मान्य श्री प्रकाश रसाइली स्नेही मान्यजीको समय चार मिनट रहेको छ र यसपछि मान्य श्री बिना कुमारी श्रेष्ठ सामान्य सभामुख महोदय आठवटा मन्त्रालय चार मिनट यो सरकारले पेस गरेका तिनवटा बजेटको बारेमा विश्लेषण गर्नुपर्ने विशेष गरी अब कसरी गर्ने सभामुख महोदय तिन दिनमा तिन दिनको हामीले समय छुट्याएका छौँ कम्तीमा तिन दिनमा एउटा एउटा मन्त्रालयले आफूले नै त्यसको ग्राह्यता निर्धारण गरेर बोल्नुपर्ने विशेष गरी आज मुलुकको समस्या स्वास्थ्य क्षेत्रकै समस्या हो माननीय अर्थमन्त्रीज्यूले पहिलोपटक बजेट प्रस्तुत गर्दा छप्पन्न अर्ब स्वास्थ्य क्षेत्रमा करिब छप्पन्न अर्ब स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गर्नुभएको थियो दोस्रो वर्ष यो सरकार बनिसकेपछि अठसट्ठी अर्ब यो योपालि करिब करिब नब्बे अर्ब अन्ठानब्बे करोड खर्च विनियोजन गर्नुभएको छ तर हामीले संविधानमा स्वास्थ्य शिक्षा राज्यको दायित्व भनेर लेख्यौँ तर आज नेपालमा स्वास्थ्य अवस्था के छ तपाईँ हामीले बुझेका छौँ सबैलाई यो नेपाली जनतालाई जग्जाहेर भएको छ मानिसहरू आज एघारजना मान्छे मरे मरिसकेपछि सरकारले स्वाब टेस्ट गरेर कोरोनाबाट मरेको भनेर प्रमाणित गर्छ योभन्दा सरकारलाई लज्जित अन्तर्राष्ट्रिय जगतमा के हुन सक्छ सुरुमा हामीले चिनबाट सामान ल्यायौँ भ्रष्टाचार भएको भने व्यापक बाहिर गयो कुरा ओम्नी ग्रुपको पनि नाम जोडियो ठुल्ठुला राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्री कार्यालयका सल्लाहकारकादेखि लिएर सारा मानिसहरूको नाम जोडियो यसले सारा सिङ्गो संसद र हामी सबै जनप्रतिनिधिको शिर आज निहुरिएको छ सभामुख महोदय त्यसैले सामान्य सभामुख महोदय महत्त्वपूर्ण कुरा के छ भने आजका दिनमा हामीले संविधानमा राज्यको दायित्व भनेर बन भन्यौँ आज कुनै पनि नेपाली नागरिक स्वास्थ्य राज्यको दायित्व भनेका छौँ ग्रान्डी हस्पिटलमा गएर उपचार गर्न सक्ने अवस्था छ नर्विक हस्पिटलमा गएर उपचार गर्न सक्ने अवस्था छ नेपालीहरूको मेडिसिटीमा गएर उपचार गर्न सक्ने अवस्था छ म स्वास्थ्य मन्त्रीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु त्यहाँको परीक्षण शुल्क ल्याएर यदि स्वास्थ्य राज्यको दायित्व हामीले संसदमा लेखेका छौँ भन्दा एक दिन बस गरौँ छलफल गरौँ त अनुहार हेरेर उपचार गरिन्छ पहिलो दिन उपचार पहिलो चरणमा उपचार गर्न जाँदै गर्दाखेरि श्रीमतीका गहना बोकेर जानुपर्ने दोस्रो दिन लाल पूर्जा बोकेर जानुपर्ने तेस्रो दिन बैङ्कको ऋणको लाल पूर्जा लिएर जानुपर्ने अवस्था छ नेपाली जनताको अवस्था त्यहाँको क्यान्टिन र पार्किङको पैसा तिर्न सक्ने अवस्था छैन त्यसैले त्यस्ता क्षेत्रमा अर्थमन्त्रीज्यूले कर बढाउनु पर्ने हो कहिले स्वास्थ्य स्वास्थ्य राज्यको दायित्व बनाउँछु एउटा वीर हस्पिटल छ वीर हस्पिटलको अवस्था हेर्नुहोस् त भ्रष्टाचार गर्ने अखाडा बनिरहेको छ अहिले त्यस्ता क्षेत्रलाई करको दायरामा ल्याउनु पर्छ कि पर्दैन आज तपाईँहरू हेर्नुहोस् यो स्वास्थ्य सेवा हो कि सेवा र कम्पनी हो कि उद्योग कि कि व्यापार हो बिजनेस हो ती डाक्टरहरू कस्ता उत्पादन गरेछौँ आज हामीले तपाईँ सब सबै निजी हस्पिटलमा हामी आज मन्त्रीज्यूसँग हामी जान चाहन्छौँ निरीक्षण गर्न एउटा गेट पालेर दुईजना नर्स र एउटा डाक्टर बाहेक त्यो हस्पिटलमै छैन यस्तो देशको चुनौती भएको बेलामा यसरी प्राइभेट हस्पिटलका हस्पिटलहरू लुकेर बसेका छन् यो राज्यले गर्ने हो कि कि प्रतिपक्षी दलले गर्ने कि नेपाली जनताले गर्ने हो संसदको सङ्ख्यामा बलियो भएर सरकार बलियो हुँदैन सरकारको नीति निर्माण र निर्देशनमा सरकारको कार्यान्वयनमा क्षमतामा सरकार बलियो भयो भने तब सरकार बलियो हुन्छ सभामुख महोदय त्यसैले आज प्राइभेट हस्पिटलका एउटा एउटा क्याबिन फाइभ स्टार होटलका एउटा कोठाभन्दा महँगा छन् त्यसको लागि हामीले किन नियन्त्रण गर्न सकेनौँ यसका बारेमा स्वास्थ्य मन्त्रीज्यू बहस गर्ने कि नगर्ने सरकार भ्रष्टाचारमा मात्रै लिप्त हुने कि जनताप्रति उत्तरदायी हुने हो त्यसैले सुदूरपश्चिममा आज हेर्ने हो भने दिनमा दुई गुणा रातमा चौगुना क्वारेन्टाइनमा कौर, ब सङ्ख्या बढिरहेको छ हिजो पचपन्न हजार थियो आज सत्तरी हजार भएको छ मान्छे क्वारेन्टाइनमा मृत्यु भएको छ मान्छे मरिसकेपछि सरकारले कोभिड नाइन्टिनको टेस्ट गरेको छ त्यसैले जनताप्रति उत्तरदायी स्वास्थ्य प्रणाली बनाउने हो भने यी कम्पनीमा दर्ता भएका उद्योगहरू उद्योग जस्तो दर्ता भएका अस्पतालहरूको वर्गीकरण गरौँ कुन हस्पिटलले कति फिलिन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रीज्यूलाई थाहा छ थाहा छ स्वास्थ्य मन्त्रीज्यू यसका बारेमा अब यदि स्वास्थ्य राज्यको दायित्व पनि हामीले बहस गर्नु पर्दैन संविधानमा लेखेको कुरामा हामीले बस गर्नु पर्दैन त्यसैले स्वास्थ्य मन्त्रीज्यू अर्थमन्त्रीज्यू प्रधानमन्त्रीज्यू अहिलेको स्वास्थ्य प्रणालीले ओम्नी ग्रुप यति ग्रुप प्रधानमन्त्रीको स्वास्थ्य सत्र करोडभन्दा बढी खर्च भइसक्यो केपी ग्रुपलाई मात्रै उपचार गर्न यी प्राइभेट हस्पिटल सम्भव होला हामी नेपाली जनताका निम्ति छैन त्यसैले राज्य स्वास्थ्यको दायित्व हो भने स्वास्थ्य क्षेत्रलाई तो हामीले जनप्रताप्रति उत्तरदायी बनाऊ अर्थमन्त्रीज्यूले भन्नुभयो पहिलो वर्ष ओडामा ओडामा पूर्वाधार बनाउँछु दोस्रो वर्ष स्थानीय तहमा बनाउँछु भन्नुभयो अहिले हरेक तहमा पन्ध्र सयको हस्पिटल बनाउँछु भन्नुभएको छ यी तिनटै बजेटमा चौवन्नै पु। भौतिक पूर्वाधार बनेको छैन उहाँले पेस गर्नुभएको अब कसरी यो सरकार स्वास्थ्यका प्रति जनताप्रति उत्तरदायी भयो भनेर भन्ने धन्यवाद